नहीं हम रसोस र नया खोज एकचोटि मौका पर्छ भइसकेको छाडी तपाईले कस्तो हुन्छ एउटा नजिर पनि बस्छ कानुनको हिसाबले त्यही भएर तपाईले अपर्चुनिटी दिनै पर्छ र हाम्रो यो हामीले जबरजस्ती पनि हैन हामी एउटा पढ्ने अधिकार हो हामी पढ्न चाहन्छौँ हामी अयोग्य भएको छैन तपाईँले जबरजस्ती हामीले अयोग्य साबित गरेर हामीले युनिभर्सिटीबाट बाहिर निकाल्न सक्नुहुन्न हाम्रो माग चाहिँ यो यदि तपाईँ आफ्नो पोलिसीमा चेन्ज गर्नुहोस् पोलिसी मेकरले यो कुरा सोच्नु पर्थ्यो कि कोही कहिले पनि विद्यार्थीलाई एटेम्प्टमा लिमिट गरेर सीमित गरेर कहिले पनि क्वालिटी गुणस्तरीय डक्टर उत्पादन गर्न सकिन्न कहिले गुणस्तर साँच्चै गुणस्तर डक्टर साँच्चीकै गुणस्तर डक्टर चाहिएको हो भनेपछि तपाईँले जस्तो एउटा युएसएमएली फ्ल्याब होइन अरू इन्टरनेसनल लेभल इन्टरनेसनलको जुन इक्जामहरू जुन टप किसिमको इक्जाम हुन्छ त्यस्तो किसिमको टप इक्जाम बनाउनुहोस् न तपाईँ त्यहाँबाट क्वालिटी निस्किन्छ तपाईँ जस्तो एउटा सिम्पल यो काठमाडौँ युनिभर्सिटीमा मल्टिपल चोइस क्वेसन हुन्छ एमबिबिएस पढ्ने बेलामा हाम्रोमा यहाँ मल्टिपल चोइस क्वेसन छैन यहाँ विद्यार्थी चिटिङ गरेर पास हुन्छ घोकेर पास हुन्छ होइन घोकेर पास हुन्छ चिटिङ गरेर पास हुन्छ अनि यस्तो विद्यार्थी कसरी डक्टर बन्न सक्छ उसले यदि साँच्चै उसले क्वालिटी चाहिएको हो भने जस्तो हाम्रोमा के सोच्छ भन्दा कि हाम्रोमा अब्जेक्टिभ हुँदैन ट्युमा काठमाडौँ युनिभर्सिटी अरूतिर अब्जेक्टिभ पनि हुन्छ अब अब्जेक्टिभमा त्यसले एउटा फाइदा के हुन्छ भन्दाखेरि कुनै विद्यार्थी कतिले बुझेर पढेको छ जस्तो एउटा क्वेसन हुन्छ त्यसमा चारवटा अप्सन हुन्छ उसले कतिवटा होइन कतिले बुझेर पढेको छ त्यसबाट उसले होइन आफ्नो सेन्स अनुसार उसले टिक्लाउँछ तर यहाँ अप्सन सब्जेक्टमा के हुन्छ भन्दाखेरि विद्यार्थीले बुझा छैन उसले जे मन लाग्यो दुई लाइन लेखिदियो उसले अलिअलि केही न केही मार्क्स पाइहाल्छ त्यसरी यो उनीहरूले त्यहीमा हाम्रो विद्यार्थीको भनाइ के छ भन्दाखेरि उसले साँच्चीकै ट्युले साँच्चीकै क्वालिटी चाहिएको हो खोज्छ भन्दाखेरि खोजेको हो भने उनीहरूले आफ्नो सिलेबसमा इक्जाम प्याटर्नमा परिमार्जन गर्नै पर्छ समयानुकूल अरू मेडिकल युनिभर्सिटीको जस्तो र यसरी त्यो के बाजेको पालाको त्यो थोत्रो शैलीको त्यो सिलेबस र इक्जाम प्याटर्न त्यही हामीमाथि लादेर थोपेर त्यो विद्यार्थीमा त अन्याय गर्न पाइँदैन यहाँ विद्यार्थीले पाँचजना सुसाइड गरिसके आत्महत्या गरिसके हामी पनि यहाँ अहिले भोलिको दिनमा हामी पनि यदि पढ्न पायौँ भने के त हामी पनि आत्महत्या गर्न सक्ने स्थिति आउन सक्छ त्यही भएर यस्तो स्थिति नआओस् भनेपछि तपाईँहरू अहिले चाहिँ दिनको बिदा सकिने प्रतीक्षामा के सकिने अब यस्तो छ अब बिदामा हुनुहुन्छ भन्नुभयो होइन हजुर अहिले उहाँ बिदामा हुनुहुन्छ तर हामी रिलेन छ नि त अब हामी बसि नै राखेका छौँ अब उहाँले घरबाट जस्तो जस्तो बोलाएर ल्याउनु कुरो भएन ठिक छ कहिले आउँछु भन्नुभएको छ त कहिले सकिन्छ उहाँले खबर प्राप्त भएको छैन अहिले हामी बुझ्छौँ पत्ता लगाउँछौँ तपाईँहरू कहिलेसम्म चाहिँ कुर्न सक्नुहुन्छ जस्तो कि अब बिदै बिदा छ भने कहिले कति दिन सधैँ बसेर त हुँदैन होला तपाईँहरू सधैँ त बस्नु हुँदैन होला यति दिनसम्म बस्ने भन्ने त एउटा तपाईँहरूको नि माइन्ड सेट त होला नि यति दिनसम्ममा भयो भने भयो नत्र भने हामी नेक्स्ट स्टेप चाल्छौँ भन्ने खालको केही एकदम सही कुरा अब हामी कस्तो भने दुई चार दिन पाँच दिनसम्म भनौँ न बस्छौँ त्यस पछाडि पनि के अरे दिनमा यता अफिसमा आफ्नो कार्यालयमा फर्कनु भएन र हाम्रो वार्ता यो सफल भएन भने बाध्य भएर हामी तालाबन्दी गर्न बाध्य हुन्छौँ यो हाम्रो अहिलेसम्म धन्यवाद।